नमस्ते सबैजनालाई वेलकम ब्याक टु आवर युट्युब च्यानल फारवेस्ट टेक्निकल। तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र भिडियोमा अघि बढ्नुभन्दा पहिले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यस साथमा रहेको बेल आइकन नै प्रेस गर्नुहोस्। आजको यस भिडियोमा हामी हेर्नेछौँ कसरी हामी आफ्नो कम्प्युटर अथवा ल्यापटपमा चाहिँ विन्डोज इन्स्टल गर्नेछौँ थ्रु युएसबी पेनड्राइभका थ्रुबाट चाहिँ हामी विन्डोज इन्स्टलेसन देखाउनेछौँ। त्यसका लागि भिडियो हेर्दै गर्नुहोस् र पहिलो हामीसँग चाहिँ स्टेप्सहरू छन्, हामी चाहिँ स्टेप वाइज देखाउनेछौँ तपाईँले। पहिला चाहिँ हामीले चाहिँ एउटा सफ्टवेयर रिक्वायर हुन्छ, कुनै पनि सफ्टवेयर युज गर्न सक्नुहुन्छ। मैले चाहिँ रुफस युज गर्ने भएकोले म रुफस नै हाल्नेछु। ल म सर्च गर्छु रुफस, अनि यहाँ हेर्न सक्नुहुन्छ रुफस भनेर। अनि यहाँ चाहिँ म ओपन, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँदेखि म डाउनलोड गर्नेछु रुफस। यहाँ चाहिँ रुफस डाउनलोड गरेँ, डाउनलोड भइसक्यो रुफस। यसलाई चाहिँ यहाँ डेस्कटपमा राखेर तपाईँहरूले राम्रोसँग देखिन्छ। रुफस डाउनलोड भइसक्यो। अब हामीले चाहिँ विन्डोज इन्स्टल गर्नेछौँ, विन्डोज 11 इन्स्टल गर्नेछौँ। त्यसका लागि यहाँ हेर्न सक्नुहुन्छ। म चाहिँ डाइरेक्टली माइक्रोसफ्टको डाइरेक्ट वेब पेजमा जान्छु। यहाँ मैले पिन गरेर राखेको थिएँ। यहाँ चाहिँ हाम्रो डाइरेक्ट मिल छैन, मल्टी एडिसन हुन्छ। मल्टी एडिसन भनेपछि अब सबै म्याक्सिमम् यहीँ आइहाल्छ मल्टी एडिसनमा। जो चाहिँ त्यो फिचर्सहरू सबै फिचर्सहरू चाहिँ यसमा हुन्छ। अनि चाहिँ यहाँदेखि चाहिँ हामी इङ्ग्लिस इन्टरनेसनल चुज गर्नेछौँ। अनि यहाँदेखि चाहिँ कन्फर्म गर्नेछौँ। अनि यहाँ चाहिँ हामीलाई देखाइसकेको छ 64 बिट। अनि त्यसका लागि चाहिँ यहाँ 5.18 GB रहेको छ यसको साइज। अनि यसलाई डाउनलोड गर्नेछौँ। अब भेट्नेछौँ हामी डाउनलोड पछि। ओके, तपाईँहरू देख्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ इमेज आइएसओ फाइल चाहिँ हामीले डाउनलोड गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ। अब यसपछिको स्टेपमा चाहिँ हामीले आफ्नो युएसबी ड्राइभ भनौँ। अब तपाईँहरूले चाहिँ 8 GB चाहिँ मिनिमम युज गर्नु होला बुटेबल पेनड्राइभको लागि। त्यसका लागि चाहिँ अहिले मसँग 16 GB को मेमोरी पेनड्राइभ छ। एकैछिन यहाँ चाहिँ के प्रेजेन्टेसन रहेछ, यो पहिला यहाँ चाहिँ हेरेस जस्तो लाग्यो। स्क्यान गरेर के देखाएन, ल ठिक छ। यो पेनड्राइभ चाहिँ फर्मेट हुन्छ। हामीले यो सफ्टवेयर खोलौँ, सफ्टवेयर खोलेपछि चाहिँ यहाँ चेक भन्छ। यहाँ चाहिँ गरौँ, ठिक छ। यहाँ पेनड्राइभ चाहिँ अटोमेटिक सिलेक्ट भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी बुटेबल बनाउने हो पेनड्राइभ। त्यसका लागि चाहिँ यहाँ हाम्रो डिस्क और आइएसओ इमेज सिलेक्ट यहाँ डिफल्टमा हुन्छ। त्यसपछि चाहिँ हामीले यहाँ डिस्क इमेज सिलेक्ट गर्ने। यहाँ चाहिँ हाम्रो देखाइसकेको छ डाउनलोडमा चाहिँ हाम्रो यहाँ विन्डोज 11 को। अनि यहाँ चाहिँ ओपन गरौँ। अनि त्यसपछि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सबै चिज अटोमेटिक भइसकेको हुन्छ। यहाँ टिपिएम सिक्योर बुट हुन्छ, अब हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी यहाँ चाहिँ युएफआईमा सेट भएको छ। यहाँ चाहिँ केही छेडाखानी गर्नु पर्दैन। यहाँ चाहिँ तपाईँले डाइरेक्टली स्टार्ट गरिदिनुहोस्। यहाँ अनि यो भन्छ पेनड्राइभमा भएको चाहिँ सबै डेटा चाहिँ उड्ने हुन्छ। त्यसैले चाहिँ यसमा भएको सबै डेटा, चाहिने डेटा चाहिँ ब्याकअप गर्नु होला। यदि नचाहिने डेटा छ भने चाहिँ यस्तै ओके गरिदिनु। यहाँ चाहिँ केही चाहिने डेटा थिएन। अब चाहिँ यसले नयाँ पार्टिसन बनाउँछ। यो बनाउन चाहिँ लगभग 10-12 मिनट आसपास लाग्न सक्छ। हामी चाहिँ डाइरेक्ट त्यतै जाउँ। त यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ टोटल 19 मिनट्स लाग्यो। फर्स्ट चोटि हामीले बुटेबल बनाउँदाखेरि चाहिँ यहाँ हाम्रो एउटा इस्यु देखाएको थियो, यहाँ एरर देखाएको थियो। हामीले युएसबी पोर्ट चेन्ज गऱ्यौँ। अनि युएसबी पोर्ट अर्कोमा लायौँ हामीले, सेकेन्ड युएसबी पोर्टमा। अनि त्यसमा चाहिँ हाम्रो अहिले देखायो, तर 19 मिनट्स लाग्यो टोटल बुटेबल बन्न। अनि यो बुटेबल बनिसकेपछि यहाँ हेर्नुहोस्, अब हामीले यो क्लोज गर्नुपर्छ। अनि चाहिँ यहाँ हाम्रो पेनड्राइभ हेर्न सक्नुहुन्छ। यहाँ अहिले 2टा फाइल देखाउँछ यसमा, 2टा त देखाएन, अहिले एउटै देखाएको छ। यसमा चाहिँ 2टा पार्टिसन भनेको हुन्छ यसको। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ म देखाउँछु। यहाँ हेर्नु,
यहाँ हेर्न सक्नुहुन्छ यहाँ दुईवटा भनेको चाहिँ यो युएफआई बायोस मोडका लागि चाहिँ हो। अनि अब चाहिँ हामी ल्यापटप तर्फ जाउँ। मसँग डिस्प्ले एडाप्टर नभएको डिस्प्ले के भन्छन् त्यसलाई क्याप्चर कार्ड नभएकाले म चाहिँ अब सिधै फोनदेखि रेकर्ड गर्नेछु क्वालिटी। अब चाहिँ हामी यो पेन ड्राइभ चाहिँ यहाँदेखि इजेक्ट गर्नेछौँ। यहाँदेखि इजेक्ट गर्दाखेरि चाहिँ अरे कहाँ यहाँ इजेक्ट गर्नेछ हामी। अब यो पेन ड्राइभ चाहिँ हामीले निकाल्यौँ। अब चाहिँ हामी पेन ड्राइभ निकालिदिउँ। अब चाहिँ म तपाईँहरूलाई देखाउँछु यता अब ल्यापटप स्क्रिनमा अब ल्यापटपमा चाहिँ म इन्स्टल गरेर देखाउँछु। सबैभन्दा पहिले यहाँ हेर्न सक्नुहुन्छ यहाँ ल्यापटप चाहिँ मैले चाहिँ पावर अन गर्नेछु। हामीले चाहिँ यसको बायोसमा जानुपर्ने छ। त्यसका लागि चाहिँ सबै ब्रान्डको ल्यापटपहरूमा चाहिँ अलग अलग बटन हुन्छ। यसमा चाहिँ हाम्रो यो F12 छ। F12 प्रेस गर्छु मैले। अनि यहाँ हेर्न सक्नुहुन्छ यहाँ देखाएको छ चाहिँ मेरो यहाँ चाहिँ बायोस सेटअपमा जानुपर्ने छ। यदि 10 जेन भन्दैछु, यदि 8 जेनभन्दा माथिको ल्यापटप छ भने चाहिँ यहाँ चाहिँ तपाईँको सेटिङ्समा चाहिँ यहाँ सिक्युरिटीमा चाहिँ यहाँ TPM हुन्छ तपाईँको TPM यहाँ हेर्न सक्नुहुन्छ। इन्टेलको ट्रस्टेड प्लेटफर्म मोड्युल 2.0 सिक्युरिटी यो चाहिँ अन गर्नुपर्ने हुन्छ विन्डोज 11 का लागि। यदि तपाईँलाई भिडियो चाहियो भने म यो TPM अन नगरिकनै पनि पुरानो ल्यापटपहरूमा अथवा कम्प्युटरहरूमा कसरी चलाउने भने त्यसको माथि पनि भिडियो बनाउने छु। अनि त्यसपछि चाहिँ हामीले यहाँदेखि एक्जिट गर्ने। अनि त्यसपछि चाहिँ हामीले पेन ड्राइभ लगाइदिने। मैले पेन ड्राइभ लगाइदिएको छु बुटेबल बनाएको। अनि फेरि F12 दबाउने। अनि फेरि हाम्रो त्यो बुट मेनु खुल्छ। अनि चाहिँ अहिले हाम्रो अब यहाँ पेन ड्राइभ देखाइसकेको छ। हेर्न सक्नुहुन्छ। अहिले फोकस भएन। हेर्न सक्नुहुन्छ। अनि यसमा क्लिक गर्ने। अनि चाहिँ हाम्रो यो पेन ड्राइभबाट चाहिँ विन्डोजको फाइल्सहरू चाहिँ बुट यहाँ बुटिङका लागि लिन्छ। इन्स्टलेसनका लागि लिन्छ। अनि त्यो चाहिँ यहाँ हेर्दै गर्नुहोस् एकछिन टाइम लाग्छ। अनि फाइल्सहरू चाहिँ रिडिङ भइरहेको छ। अनि एकैछिन वेट। फाइलहरू चाहिँ लोड भइरहेको छ। अब चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो विन्डोज इन्स्टलेसन भइसकेको छ। अनि यहाँ चाहिँ युनाइटेड किङडम रहेछ ल्याङ्ग्वेज। अब चाहिँ किबोर्डमा चाहिँ युनाइटेड किङडम राख्यो भने हाम्रो यो किबोर्ड चाहिँ सबै किबोर्डहरू चाहिँ US र UK को डिफ्रेन्ट टाइपको हुन्छ कि हामीले चाहिँ US को चलाउने हुन्छ सबैले। नर्मल्ली स्ट्यान्डर्ड छ US को किबोर्ड टाइप। अब चाहिँ यहाँ टाइम करेन्सी अब यहाँ हामीले नेपाल राख्दा नि भयो। नेपालै राखिदिउँ। सब डाइरेक्ट सेट भइहाल्छ। यहाँ चाहिँ हामीले नेपाल हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ नेपाल छ। नेपाल अनि चाहिँ यहाँ हामीले सिलेक्ट नेक्स्ट गऱ्यौँ। अनि चाहिँ यहाँ हामीले इन्स्टल नाउ गर्नेछ। अनि यसपछि चाहिँ यस्तो पेज आउने छैन। अब हामीसँग प्रोडक्ट के छैन। अनि यहाँ चाहिँ हामी विन्डोज 11 प्रो इन्स्टल गर्नेछौँ। यो चाहिँ तपाईँ नर्मल होम पनि इन्स्टल गर्न सक्नुहुन्छ। यदि तपाईँको ल्यापटप चाहिँ अलि भनौँ न i3 छ, सायद i3 भएपछि चाहिँ तपाईँहरूले चाहिँ होम नै इन्स्टल गर्नु होला। प्रोमा चाहिँ अलि बढी मेमोरी र अलि बढी प्रोसेसिङ कन्ज्युम गर्छ। अनि चाहिँ यहाँ हामी नेक्स्ट गर्नेछौँ। अनि चाहिँ यहाँ आई एक्सेप्ट माइक्रोसफ्ट सफ्टवेयर लाइसेन्स टर्म्स ओके। यहाँ चाहिँ हामीले ड्राइभ चुज गर्नुपर्ने छ। यो चाहिँ हाम्रो ड्राइभ रहेको छ 931.4 GB। अनि त्यस्तै गरी यता हेर्न सक्नुहुन्छ। त्यस्तै हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो पार्टिसन ड्राइभ 1 को भनेको छ। ड्राइभ 0 भनेको चाहिँ यो हाम्रो के भन्छन् त्यसलाई ड्राइभ 0 भनेको चाहिँ हाम्रो यो एसएसडी हार्ड ड्राइभ हो। अनि यो चाहिँ हाम्रो एसएसडी को सबै। यो सबै हामी अब यो हटिसक्यो। ड्राइभ
हटेन त्यो तल स्क्रोल भएको रहेछ हामी चाहिँ यसलाई फर्मेट गरौँ डिलिट गर्दै एउटा बनाउँ ड्राइभ 0 लाई ड्राइभ 1 लाई अब यसलाई नि डिलिट गरौँ अनि आफूलाई चाहिने चाहिँ आफै स्पेस लिन्छ उसले अपरेटिङ सिस्टम इन्स्टल गर्दाखेरि अनि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ ड्राइभ 1 चाहिँ टोटल 120 GB को SSD हो यहाँदेखि चाहिँ हामी न्यू बनाऊ अब चाहिँ विन्डोज आफूलाई चाहिने ड्राइभ्सहरूको चाहिँ एउटा सानो स्मल पार्टिसन लिन्छ यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ 3टा पार्टिसन बनेको छ अनि यो चाहिँ हामी युज गर्नेछौँ 119 GB अब यहाँ चाहिँ फाइल्सहरू चाहिँ लास्ट SSD वाला भिडियो हेर्नु भएको छ भने मैले तपाईलाई SSD को फाइदाहरू चाहिँ बताएको थिएँ अनि तपाईहरु हेर्न सक्नुहुन्छ SSD चाहिँ कतिको फास्ट हुन्छ भनेपछि अनि पेन ड्राइभ बुटेबल पेन ड्राइभ देखि चाहिँ विन्डोज इन्स्टल गर्न एकदमै सजिलो हुन्छ र एकदमै फास्ट हुन्छ हेर्न सक्नुहुन्छ अन्डर 10 मिनेट्स चाहिँ यो इन्स्टल भइसक्छ यसमा यस्तो हेर्न सक्नुहुन्छ अब यो चाहिँ हामी डाइरेक्ट सकिएपछि यो सबै इन्स्टल भइसकेपछि यहाँ लास्टमा हुनेछ फास्ट फरवर्ड गरौँ ओके यसपछि यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ रिस्टार्ट गरेका छौँ यहाँ चाहिँ हाम्रो नियर अबाउट 10 to 12 13 मिनेट्स लागेको छ यहाँ अब चाहिँ यो फर्स्ट बुट भइरहेको छ स्क्रिन यहाँ आइसकेको छ स्क्रिन हो यहाँ हेर्न सक्नुहुन्छ कस्तो दामी ओपनिङ स्क्रिन आएको छ विन्डोज 11 को अनि चाहिँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो रिजन चाहिँ मागिरहेको छ यहाँ चाहिँ रिजन चाहिँ नेपाल सेट गरिदिउँ अनि त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ अब चाहिँ कीबोर्ड मेथडमा चाहिँ यहाँ तपाईले यो गल्ती नगर्नु होला युनाइटेड किंगडम कहिले सिलेक्ट नगर्नु होला जबसम्म तपाईको ल्यापटप हैन युनाइटेड किंगडम को भन्नाले कसैले युके बाट ल्याएको हो भनेपछि चाहिँ युके कै राख्नु होला किनभनेपछि त्यहाँ कीबोर्ड लेआउट चाहिँ यो फरक हुन्छ यहाँ चाहिँ यहाँ हाम्रो फरक छन् यहाँ कीहरु चाहिँ जस्तै यहाँ स्पेशल क्यारेक्टर कीहरु चाहिँ यहाँ यसरी सेट भएको हुन्छन् तर युके मा चल्ने कीहरु चाहिँ अलि डिफरेन्टली सेटअप गरेका हुन्छन् त्यसैले चाहिँ हामी यहाँ युनाइटेड स्टेट इन्टरनेशनल राख्छौं यो चाहिँ एउटा मेन टिप्स हो है तपाईहरुको लागि अनि सेकेन्ड कीबोर्ड भन्छ यहाँ चाहिँ हामी स्किप गर्दिने छौं हामी यहाँ पासवर्ड हानिहालौं पेन ड्राइभ चाहिँ निकाल्दिउँ पेन ड्राइभ को अहिले केही काम छैन अब यहाँ चाहिँ नेम भन्छ अब यहाँ चाहिँ दियौँ हामीले आफ्नो नेम के हो नो मोर देन 15 क्यारेक्टर्स भन्छ त नहुँदो रहेछ 15 क्यारेक्टर्स भन्दा बढी लेखिहालौँ न टेक्निक हार्वेस्ट टेक लेखौँ न स्पेस पनि हुँदैन भन्छ ल ठीक छ हामीले नेक्स्ट गर्दियौँ स्पेस पनि हटायौँ हामीले त्यस्तै गरी अझै के बेरले यहाँ पनि लाग्छ समय भिडियो चाहिँ अलि लामो बनेको छ हामीले चाहिँ एक एक स्टेप बाइ स्टेप देखाइरहेका छौं अनि यो भिडियो बनाउँदाखेरि चाहिँ मेहनत लाग्छ त्यसैले सब्स्क्राइब गर्न नबिर्सिनु होला
फेरि एकचोटि अझै रिस्टार्ट भएको छ। अहिले चाहिँ हेरौँ फेरि अझै हाम्रो त्यस्तै सेटअप हुँदाखेरि चाहिँ अलि टाइम लाग्छ भनेको थियो। यो हेर्न सक्छौँ फेरि जस्तो मोमेन्ट हुन्छ नियर अबाउट आधा घन्टादेखि 45 मिनटसम्म लाग्छ यो टोटल सेटअप गर्न। यदि हार्ड डिस्कमा इन्स्टल गर्नुहुन्छ भने त्योभन्दा नि अलि बढी लाग्छ टाइम, 1 घन्टा आसपास लाग्छ सायद। यहाँ चाहिँ सेटअप फर पर्सनल युजमा जाउँ अनि चाहिँ यहाँ तपाईँलाई माइक्रोसफ्ट एकाउन्ट कम्पलसरी हुन्छ विन्डोज 11मा। हामी आफ्नो माइक्रोसफ्ट हान्नेछौँ। यहाँ चाहिँ हामी आफ्नो माइक्रोसफ्ट एकाउन्ट हान्नेछौँ अनि हामीले यहाँ पासपोर्ट पनि राखिसकेका छौँ, पिन पनि राखिसकेका छौँ। अनि ब्याकग्राउन्डमा चाहिँ अलिकति अब चाहिँ यहाँ के भन्छ, यो चाहिँ आइसकेको छ। अनि यो भन्छ your settings and OneDrive files will be sent to the PC, you'll get chance to restore app from। हामी चाहिँ कम्प्लिट न्यू सेटअप गर्नेछौँ। यो जस्तै एन्ड्रोइडमा सोध्छ नि ब्याकअप लिनुहुन्छ कि नै भनेर, त्यस्तै गरी यहाँ चाहिँ हाम्रो यहाँ लिएर नयाँ सिस्टम आएको छ। यो यहाँ चाहिँ हामीले हामीसँग पर्मिसन मागिरहेको छ तर हामी पर्मिसन दिँदैनौँ। इन्क्लुड अप्सनल डेटा यो पनि दिँदैनौँ, यो नि चाहिएन हाम्रो, यो नि चाहिएन, यो सब बन्द गरिदिउँ। फाइनली अल सेटअप हेज बिन कम्प्लिटेड। हेर्न सक्नुहुन्छ हामी चाहिँ होम स्क्रिनमा छौँ। अनि अबको नेक्स्ट एपिसोडमा भनौँ न नेक्स्ट पार्टमा अब हाम्रो यही टपिक रहनेछ कि यसमा चाहिँ कुन कुन सफ्टवेयर इन्स्टल गर्ने र विन्डोजलाई कसरी एक्टिभेट गराउने। थ्याङ्क यू फर वाचिङ द भिडियो।